नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बसिरहनु भएका सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै स्वागत छ है। आज पनि कार्यक्रम उकाली ओरालीको साथमा म अनुषा उपस्थित भइसकेको छु। आजको कार्यक्रममा तपाईसँग प्रत्यक्ष कुराकानी त छँदैछ। आज हाम्रो कार्यक्रममा हामीले पाहुनालाई पनि निम्त्याएका छौँ। लकडाउन अलिकति खुकुलो भएसँगै हाम्रो पाहुना पनि आउन अलिकति सहज भएको भएर आज कार्यक्रममा पाहुनालाई पनि निम्त्याएका छौँ। पाहुना को हुनुहुन्छ त्यो थाहा पाउन तपाईले कार्यक्रम हेर्नै पर्छ र कार्यक्रम हेरेर तपाईले पनि उहाँहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। उपत्यका भित्रका साथीले 40065333 मा फोन गर्नुहोस्। उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 40065334 मा फोन गर्नुहोला। कार्यक्रममा अहिलेको लागि भने हामी निकै मिठो गीत तपाईमा आज पस्किन लागिरहेका छौँ। त्यसपछि पक्कै आउनेछौँ, कतै नजानुहोस्। आहा, म त यतिकै झुमिरहेको थिएँ, कति मिठो गीत बजाएँ भनेर है। साँच्चै तपाईँलाई पनि कति आनन्द आयो होला। मैले यो गीत बज्ने बित्तिकै तपाईँलाई भन्ने गर्छु नि दर्शक साथीहरू, तपाईँको कानलाई आनन्द दिन्छ, तपाईँको मनलाई आनन्द दिन्छ, तपाईँको दिमागलाई आनन्द दिन्छ भनेर पक्कै पनि साह्रै मिठो गीत बनेको छ। छोटो समयमा यति धेरै चर्चा र यति धेरै दर्शक श्रोताको माया पाएको छ यो गीतले। र अघि नै भनिसकेको छ आज कार्यक्रममा यो हाम्रो लकडाउन अलिक खुकुलो भएसँगै हाम्रो कलाकार साथीहरूलाई पनि बोलाउन त भन्ने हामीले जमर्को गऱ्यौँ, नभए हामी भाइबर मार्फत कुरा गरिरहेका थियौँ। यसै क्रममा दुईजना कलाकार साथी आज हाम्रो साथमा हुनुहुन्छ। कति साथीहरूले अनुमान लगाइ पनि सक्नुभयो होला अहिले गीत बजिसकेपछि भने, कति साथीहरूलाई थाहा नहुन सक्छ। अब म तपाईँहरूलाई धेरै बेर कुराउँदिनँ। आज हाम्रो साथमा हुनुहुन्छ, साँच्चैकै उहाँले भन्नुहुन्छ म सर्जक भनेर चिनिन चाहन्थेँ, गायक बन्न आएको तर सर्जक भनेर चिनिएँ, सबैले मलाई सर्जक भन्नुहुन्छ तर वास्तवमै उहाँको स्वर साह्रै मिठो छ, राम्रो सृजना गर्नुहुन्छ र एकदमै अनुशासित व्यक्तित्व हुनुहुन्छ। हजुर हाम्रो साथमा हुनुहुन्छ सर्जक तथा लोकदोहोरी गायक नरेश खाती छेत्री। र साथसाथमा अघि भर्खरै तपाईँले गीत हेर्नुभयो, उहाँका गीतहरू तपाईँले धेरैले सुनिसक्नु भएको छ, धेरै गीत तपाईँ माझ गाइसक्नु भएको छ, तर यो गीतले उहाँलाई अझ बढी नोटिस भएको छ, उहाँलाई धेरैले चिन्नु भएको छ। र साँच्चैकै मिठो स्वर, उहाँको स्वर कानबाट छिर्ने बित्तिकै मनलाई धेरै आनन्द दिन्छ। हाम्रो साथमा हुनुहुन्छ गायिका समीक्षा अधिकारी। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई। के छ हालखबर? नरेशतिर जान्छु म। के छ हालखबर नरेश? ठिक छ दिदी, एकदम अब गीतलाई सबैले माया गरिदिनु भएको छ, एकदम खुसी छु। खुसी हुनुहुन्छ? हजुर। समीक्षा? मेरो पनि ठिकै छ, एकदम माया गरिदिनु भएको छ हाम्रो गीतलाई। खुसी लागिरहेछ है? लागिरहेछ एकदम। समीक्षालाई झट्ट हेर्दाखेरि समीक्षाले गाएको हो र यो गीत जस्तो लाग्यो कि मलाई अघि देख्ने बित्तिकै होइन। आज पहिलोपटक यसरी भेटिरहेको छु होइन। अलिकति टेलिभिजनमा हुन त अहिले टेलिभिजनमा हाम्रो प्रत्यक्ष हेरिरहनु भएको छ समीक्षालाई, एकदम ओहो जस्तो टिभीमा देखेँ त्यस्तै उकालीबाट पनि देखेँ भन्ठानु होला, तर मैले प्रत्यक्ष देख्दाखेरि चाहिँ समीक्षाले गाउनु भयो र जस्तो लागिरहेको थियो। कतिजनाले भन्नुभयो तपाईँले नै गाउनु भयो हो भनेर? धेरैले पत्याउनु भएन कि मैले गाएको भनेर है। अनि नरेशले चाहिँ कसरी पत्याउनु भयो समीक्षालाई? मैले नानीको गीतहरू चाहिँ धेरै हेर्थेँ पहिल्यैदेखि, अनि त्यसपछि उनमा त्यो खुबी, ट्यालेन्ट होइन, एकदमै म उनको स्वरको एकदम ठुलो फ्यान पनि हो होइन। सबै गीतहरू हेर्दै जाँदाखेरि ओहो यस्तो राम्रो आवाज होइन, पक्कै पनि भोलिको दिनमा राम्रो गर्न सक्छिन् भन्ने एउटा विश्वास थियो होइन, राम्रो गाउन सक्छिन् भन्ने। सोही अनुरूप हामी एउटा संयोग नजिक भयौँ यो गीतमा। यही गीतको लागि जोडियो है? हजुर, यो गीतको लागि जोडियो। साँच्चै समीक्षालाई पहिलोपटक यो गीत अब जस्तो नरेशले गाउनु भन्दाखेरि होइन कस्तो कस्तो फिल भएको थियो? त्यति बेलाको फिल हामीलाई बताउनुहोस् न। वास्तवमा चाहिँ म सानैबाट लोकगीत गाउँदै आउँथेँ, आधुनिक भन्ने अलिकति थाहा थिएन, त्यही भएर अनि दाइले चाहिँ लोकगीत पठाउनु भयो अनि मलाई एकदम मन पर्यो अनि गीत गाएँ। अनि गीत गाउनु भयो। गाइसकेपछि एकदम छिट्टो नै रेस्पोन्स आयो नि त, धेरैले मन पराउनु भयो। कस्तो लाग्यो त्यति बेला चाहिँ? एकदम खुसी लाग्यो। एकदम खुसी लाग्यो है? र नरेशलाई होइन हुन त हामी भाइबरमा पनि कुरा गरिसकेका छौँ, धेरै दर्शकहरूले हेरेर कस्तो खुसी लाग्यो नरेशसँग भाइबरमा कुरा गर्नुभयो भन्नुभयो होइन। अब आज प्रत्यक्ष भएका छौँ, यो गीतको कुरा यहाँले भन्नुभयो, लकडाउनमै सृजना भयो, लकडाउनमै छायाङ्कन भयो होइन, र लकडाउनमै दर्शकहरूले मन पराउनु भयो होइन। सोच्नु भएको थियो कि थिएन यति चल्ला अथवा यति छोटो समयमा रुचाउला भनेर, तर यसभन्दा अगाडिको गीतलाई पनि दर्शक श्रोताले माया गर्नुभएको थियो, तर त्यो बेलाको समय परिस्थिति फरक थियो, अहिलेको समय परिस्थिति फरक छ। कस्तो लागिरहेछ?
सोच्नु भएको थियो कि थिएन? मैले यति धेरै माया पाउँछु, यति धेरै आशीर्वाद पाउँछु र यति राम्रो फिडब्याक पाउँछु भनेर मैले सोचेकै थिएन होइन। एउटा लकडाउनको बेलामा अलिकति दर्शक श्रोताहरूलाई पनि अलिकति फ्रेस बनाऊँ र म पनि एउटा गीत सङ्गीतमै निरन्तर छु भनेर एउटा आफ्नो यो त मेरो काम हो नि त, त्यो काम देखाएको मात्रै हो होइन। तर यति धेरै माया पाउँछु, यति धेरै मन पराउनुहुन्छ मेरो गीतलाई होइन। स्वयं अझ म आफै गाएको पनि छु, मैले गाएको गीतलाई पनि यति माया गर्नुहुन्छ, समीक्षाको आवाजलाई यति धेरै माया गरिदिनुहुन्छ। मैले सोचेकै थिएन जस जतिले सुन्नुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि राम्रो भन्नुहुन्छ होला भन्ने चाहिँ लागिरहेको थियो। समीक्षाको हकमा कुरा गर्नुपर्दा यसभन्दा अगाडि पनि हाम्रो श्रोताले दर्शकले उहाँको गीत त सुन्नु भएको, तर हुन्छ नि अब यो लोक फ्लेभरकै गीत समीक्षाले गाएर न्याय देला दिन्छ कि दिँदैन भन्ने अलिकति दुविधा थियो कि थिएन त? दुविधा त पक्कै पनि थियो, तर मलाई चाहिँ उनको घर पोखरा होइन, त्यो हुँदा पनि अब पश्चिमतिर भइसकेपछि त्यो हाम्रो माटोको नै एउटा लोकपन आउँछ, मलाई चाहिँ त्यो एउटा विश्वास थियो होइन। र अर्को कुरा अब पश्चिमकै भएको हुँदाले पनि अब आधुनिक गायता पनि लोकपन आउँछ र उनको गीतहरू सबै सर हेरेको थिएँ। अनि मलाई अलिकति डाउट पनि थियो, नानीले यति मिठो गाउँछिन् त भन्ने होइन। मैले सोधेको पनि थिएँ, अनि सोधेपछि तपाईँ ढुक्क हुनु दाइ होइन, म जति सक्यो हजुरले सोचे भन्दा राम्रो गाउने प्रयास गर्छु भनेर भन्नु। म झन् अलि हौसिएँ कि होइन। अब उनले नै त्यो भन्दाखेरि त ओहो होइन, हुन्छ नि त, मलाई मेरो जुन मभित्रको डर थियो त्यो थोरै हटेको थियो। र जब उनले गाइसकेपछि झन् 200% हट्यो होइन, कति राम्रो गाइदिएको, म आफै एकदमै ह्याप्पी भएँ। भनेपछि समीक्षालाई पनि आफूमा विश्वास थियो नि त, म गाउन सक्छु भनेर होइन। प्रुफ पनि गरेर देखाउनु भयो, प्रमाणित पनि गर्नुभयो उहाँले। नरेश खाती छेत्री अनि समीक्षा अधिकारी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ, रमाइला कुराकानी पनि गर्छौँ। भर्खर आउनुभएको छ, अलिकति थाक्नु पनि भयो होला, धप्पेरी गर्दै आउनु भएको थियो होइन। अलिकति समीक्षालाई यो लाइभमा उहाँ पहिलोपटक हुनुहुन्छ आज होइन। रेकर्डमा त उहाँले धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, तर लाइभमा भने उहाँ पहिलोपटक हुनुहुन्छ। त्यही भएर अलिकति कुराकानीलाई सजिलो बनाउनको लागि हामी यतिखेर भने विश्रामतिर जाने बेला भयो कि गीततिर भन्ने मलाई जानकारी भएन, तर हामी यतिखेर गीततिर जान्छौँ, त्यसपछि पक्कै आउनेछौँ र उहाँहरूसँगको कुराकानी चाहिँ पक्कै तपाईँ माझ राख्नेछौँ। तपाईँले पनि फोन गर्न सक्नुहुन्छ है, केही प्रश्न छन् उहाँहरूलाई सोध्न भने तपाईँले हामीलाई 40065333मा फोन गर्नुहोस्। उपत्यका भित्रका साथीले, उपत्यका बाहिरका साथीले, नेपाल बाहिरका साथीले 40065334मा फोन गर्नुहोस्। अबको लागि यो मिठो गीत। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। आज कार्यक्रममा म एक्लै छैन, यहाँहरूलाई थाहा नै छ। आज हाम्रो साथमा हुनुहुन्छ सर्जक तथा गायक नरेश खाती छेत्री र त्यस्तै गरी गायिका समीक्षा अधिकारी। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँको गीतलाई तपाईँले छोटो समयमा रुचाउनु भएको छ र धेरै मन पराउनु भएको छ र त आज हामी उहाँसँग यही गीतसँग सम्बन्धित कुराकानी पनि गर्न लागिरहेका छौँ। नरेशतिर जान्छु म। जस्तो यो गीतको प्रत्येक टुक्कालाई, प्रत्येक शब्दलाई रुचाउनु भएको छ दर्शक श्रोताले होइन। र धेरै साथीहरूले टिकटक पनि बनाइरहनु भएको छ, सामाजिक सञ्जालतिर एकदमै धेरै छाएको छ यो गीत होइन। यो गीत सृजना गर्दाको क्षण तपाईँले लकडाउनमा थिएँ भन्नुभएको थियो, कसरी यसरी डुबेर यस्तो राम्रो शब्द सृजना गर्नुभयो? अब त्यो डुबेर भन्दा पनि अलिकति माया प्रेममै आधारित होइन, आधार बनाएर बनाऊँ भन्ने भइसकेपछि अब म प्राय शब्दहरू हार्मोनियम, किबोर्ड बजाएरै लेखिरहेको हुन्छु, बजाएरै बनाइरहेको हुन्छु होइन। त्यही गर्दाखेरि अझ फिलमा अझ भित्रसम्म डुबिदो रहेछ मेरो अनुभवमा होइन। आफै त्यही गीत बजाउँदै सँगसँगै गुनगुनाउँदै गाउँदै गर्दाखेरि होइन। अनि त्यो किसिमले अब माया प्रेममै आधार बनाएर अहिले टिकटकमा पनि त्यही किसिमको चलिरहेको होइन। अनि अलिकति अहिलेको अवस्थामा अलिकति सहज, अलिकति राम्रो पनि हुन्छ भनेर बनाएको होइन। खासै त्यति धेरै शब्द लेख्ने मान्छे त होइन म होइन, प्रायः जसो सङ्गीत गर्छु। हजुर, तर यो गीतमा चाहिँ सबैले शब्द एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। एकदम त्यो हुन्छ नि, भित्रैदेखि तपाईँले एकदमै भन्न खोजिरहेको कुराहरू चाहिँ निस्केको छ होइन। जस्तो यो गीत तपाईँले लेख्ने बित्तिकै सबभन्दा पहिला त अब तपाईँले लेख्नुभएको, तपाईँले हेर्नुभयो, त्यसपछि तपाईँले कसलाई सुनाउनु भयो अथवा कसलाई देखाउनु भयो, कसलाई बताउनु भयो? मैले फर्स्टमा लेखिसकेपछि भाइलाई नै पठाएँ होइन। किन भन्दा अब गीत कस्तो बनाएको छ भन्ने त मैले बनाएको त सबै गीतहरू म आफूलाई मन पर्छ नि त। अनि त्यही भएर पनि मैले एउटा गीत बनाइसकेपछि लगभग 1 हप्ताको एउटा टाइम राख्छु होइन। कति अब जो नजिकको साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, गीत सङ्गीतको नजिक हुनुहुन्छ, जसले चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ म प्राय पठाइरहेको हुन्छु, सुनाइरहन्छु उहाँहरूको फिडब्याक कस्तो आउँछ भनेर होइन। अनि भाइलाई पठाइसकेपछि राम्रो छ त भन्ने कुरा गर्यो भाइले। गरिसकेपछि हो र भनेर यो गीतमा अलिकति टेन्सन पनि भएको थियो। मैले समीक्षालाई पनि पठाएँ सुरुमा, अनि त्यसपछि अब उनले पनि खासै
राम्रो होला त दाइ भन्ने होइन भनिसकेपछि 2 उसलाई दिनसम्म पनि दुविधा भयो। उसलाई पनि दुविधा भयो होइन अनि 2 दिनसम्म एकदमै टेन्सन भयो कि अनि म लगभग रुमबाट बाहिरै निक्लेन त्यही गीत अब कसरी राम्रो गर्न सकिन्छ त्यसमा के चिज पुगेन होइन भनेर अनि त्यसपछि ल ठिकै छ गरौँ न त भनेर अनि त्यसपछि कृष्ण भान्जा नजिकै हुनुहुन्छ एरेन्जर होइन अनि उहाँसँग गएँ यसलाई चाहिँ अलिकति डिफ्रेन्ट गरौँ भाका चाहिँ टिपिकल लोकगीत नै छ होइन शब्द पनि त्यही किसिमको छ यसलाई चाहिँ एरेन्ज बिट चाहिँ अलिकति पप शैलीको अहिलेको मोडर्न युवा युवती सबैले मन पराउने खालको अलिकति हामी पनि केही नयाँ चेन्ज त देऊ न होइन किनकि हिजो र आज त दर्शक श्रोताहरू धेरै फरक भइसक्नु भएको छ होइन अब हिजो हामीले नै भोगेको कुराहरू अहिले इतिहास भइसकेको छ होइन अब हिजो अब चिठी लेख्ने चलन थियो पोस्ट कार्डमा पठाउने पाउने भनेर पत्र मित्रता होइन यो हामीले आफै गरेको 5-6 वर्षमै तपाईँको यो सब चिज इतिहास भइसकेको छ नि त अनि त्यो भएर चाहिँ अलिकति फरक तरिकाले अलिकति राम्रो गरौँ न भनेर जब एरेन्ज भयो भइसकेपछि म आफैलाई अलिक कस्तो एकदम डिफ्रेन्ट अलि मजा आयो होइन अनि उनलाई पठाएँ उनले पनि कस्तो राम्रो भएको दाइ भन्ने कुरा गरिन् अनि पछि एरेन्ज गरिसकेपछि चाहिँ कस्तो मिठो भइरहेको अनि त्यसपछि मैले भाइलाई पनि पठाइसकेँ यस्तो टिपिकल गीत छ होइन अलिकति सुहायो र भन्ने कुरा आयो भाइबाट आइसकेपछि उसले भाइले त्यो कुरा गर्छ हाम्रो जहिले पनि त्यो कुरामा जहिले पनि डिस्कस हुन्छ के भनिसकेपछि मैले 10 चोटि सोचेँ रातभरि त्यही एरेन्ज सुन्दै हजुर रातभरि त्यही एरेन्ज सुनेर बसेँ होइन ठिक छ केही फरक त हामीले दिनुपर्छ नि त होइन ए ठिक छ भनिसकेपछि भाइले अब हजुर सर्जक हो के अरे होइन ठिक छ नि त हजुरलाई राम्रो छ भने यही गरौँ न भन्ने कुरा भयो अनि त्यसरी अघि बढेको थियो तर यो गीतमा अलिकति प्रेसर टेन्सन चाहिँ भइ नै रहेको थियो किन भन्दा गीत सिर्जना गर्दा त प्रेसर भयो सुटिङ गर्दा पनि भयो सुटिङ गर्दाखेरि अब लकडाउनको बेलामा बाहिर जाने अवस्था थिएन स्कुलभित्र होइन नेरिक एकाडेमी स्कुलमा सरहरूसित रिक्वेस्ट गरेर त्यही सुटिङ त गऱ्यौँ अनि गरिसकेपछि लगेर फुटेजहरू कपी पनि गरेर राखेको तर संयुक्त अर्को दिन भेटेन कि त्यो फाइल अनि नभेटेपछि अब के गरौँ भनेर अर्कोचोटि त्यति जाँगर जोस आउँदैन नि त पहिलाको जुन हुन्छ अनि भइसक्यो यसलाई लिरिकल नै बनाएर फालौँ कि भन्ने पनि भयो होइन अनि हामी सल्लाह पनि गऱ्यौँ अनि त्यसपछि नानीले भने होइन दाइ लिरिकल बनाउँदा त्यसरी गर्दै राम्रो होला बरु अर्कोचोटि गरौँ न त अलिकति हामी पनि देखिन्छ राम्रो पनि हुन्छ भन्ने कुरा भयो अनि त्यसपछि करण चैसिर क्यामेराम्यान दाइ अनि मनोज कार्की भाइ एडिटर होइन उहाँहरूसित बसेर ल गरौँ न त भनेर फेरि रिसुट गरेको भनेपछि हामीले सृजनामा पनि एकदमै गाह्रो भयो हुन्छ नि गरिसकेपछि के गरौँ भयो सुटिङ पनि रिसुट भयो रेकर्डिङमा चाहिँ के भयो त्यो पनि सुनाउनुहोस् न हामीलाई रेकर्डिङमा चाहिँ खासै त्यस्तो अप्ठ्यारो भएन कृष्ण भान्जा चाहिँ स्टुडियोमै हुनुहुन्थ्यो होइन त्यो हुँदाखेरि एरेन्ज गरिसकेपछि उहाँ आफैले टेक ल्याइदिनु भयो होइन उहाँ एरेन्जर भए तापनि नानीले गाएँ मैले गाएँ फर्स्टमा मैले गाएर नानीलाई पठाइसकेपछि कस्तो डिफ्रेन्ट भन्ने भयो होइन ल यसै गरी गाउनुपर्छ भनेर गरिसकेपछि तपाईँको रिदमहरू बजाउन पनि अलिकति समस्या थियो स्टुडियोमा सबै आउने सहज वातावरण थिएन हामी चाहिँ अलिकति नजिक भएको हुँदा अनि त्यसपछि अब रत्न विक सर होइन बाँसुरी बजाउने उहाँ सरले पनि घरमै बजाएर पठाइदिनु भयो त्यसै गरी हाम्रो सञ्जीव बराइल सर गिटार पनि घरमै बजाएर पठाइदिनु भयो अनि श्याम दाईलाई पनि घरमै मिक्सिङ गरेर पठाइदिनु मैले त्यो सुन्न पनि पाएन त्यो हुँदा पनि हाम्रो अपलोड गर्न अलिकति टाइम लागेको थियो होइन कहिले के मिल्दैन ल दाइ यस्तो भयो भन्यो फेरि उहाँबाट सुधारेर पठाउनु पर्यो त्यो फेरि पुरै सुन्न पर्यो होइन कहीँ मिस्टेक भयो भने त भनेर जस एउटा अविस्मरणीय क्षण भयो एक त यो गीत आफैमा अविस्मरणीय किन भयो भने लकडाउनमा सृजना भयो लकडाउनमा छायाङ्कन भयो होइन लकडाउनमै बजारमा आयो होइन यो चाहिँ एउटा रेकर्ड त भइसकेको छ होइन र तपाईँहरूले यति धेरै दुःख गरेर अब यो भित्रको पीडा त आज उकाली उडालीमा बल्ल थाहा पाउँदैछौँ नि नभए त तपाईँहरूले गीत गाउनु भयो सुटिङ भयो पठाइहाल्नु भयो कति छिटो रेडी भयो भन्ने हामीलाई लाग्यो तर कति धेरै मेहनत गरेर आएको छ र त्यही भएर पनि होला यो छोटो समयमा मेहनतको फल प्राप्त भइरहेको छ धेरै धेरै बधाई छ दुवैजनालाई होइन अब हामी कुराकानी गर्छौँ समीक्षा पनि हुनुहुन्छ तपाईँ पनि हुनुहुन्छ हुन त हामीले गीत भर्खरै हेरिसकेका छौँ तर प्रत्यक्ष सुन्ने रहर छ अघि नै समीक्षाले मलाई आज कस्तो नर्भस भइरहेको छु म मेरो घाँटी पनि बसिरहेछ भन्नुभएको छ तपाईँको घाँटी बसे पनि एकदम राम्रो सुनेको छ पिर मान्नु पर्दैन नर्सले साथ दिनुहुन्छ होइन त्यसपछि हामी कुराकानी गरौँ होला एउटा टुक्का चाहिँ सँगै किन होला परेको मन मेरो सबभन्दा मन परेको शब्द हुन त कृष्ण राधा पनि मलाई मनपर्छ यो ऊ भन्छ नि तर सबभन्दा मन परेको यसमा अर्कै फिल छ क्या एक किसिमको ल किन होला परेको मन सारै हो तिमीलाई देख्दा बिर्स
सान्छो संसारै हो माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर नारेको संसारै हो तिमीलाई देख्दा बिर्सन्छु संसारै हो माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर नजाऊ न निर्माया हो एक्लै पारेर। थ्याङ्क यू। साँच्चै सुनिरहनु मन लाग्ने कि कुरै नगरौँ गीत मात्र सुनेर मैले फेरि पाप गर्छु हाम्रो समीक्षामा थियो मलाई घाँटी दुखिरहेको छ भन्नुभएको थिएँ। साँच्चै समीक्षा हाम्रो दर्शक साथीहरूलाई पनि जानकारी गरौँ। उमेरले कुरा गर्ने हो भने उहाँ भर्खर 14 वर्षको हुनुहुन्छ तर उहाँको स्वरमा एक किसिमको जादु छ साँच्चै होइन त नरेश? हजुर एकदमै। त्यही भएर पनि होला कसरी आएको होला यो आवाज जस्तो लाग्छ है। समीक्षाले अब योभन्दा अगाडि पनि गीत गाइसक्नु भएको छ, चलचित्र नारी नभन्नु ल 5 मा पनि गाइसक्नु भएको छ, जुन गीतलाई चाहिँ एउटा सानसानो भाइ बहिनीहरूले पनि रुचाउनु भयो होइन, उमेर समूहकाले पनि रुचाउनु भयो र त्यसपछि अहिले एक्कासी यो गीत गाउनु भयो होइन। तपाईँलाई यो गीत गाउन आफूलाई आँट आएर त दाइलाई पनि तपाईँले म गाउन सक्छु भन्ने भन्नुभयो, गाइसकेपछि सबैको रेस्पोन्स पाउनुभयो, खुसी त तपाईँ एकदमै हुनुहुन्छ होइन? एकदम लोकगीतै गाइरहनु भएको छ। फर्स्टमा चाहिँ अब म दाइलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु किनभने यति मिठो गीत मलाई गाउन दिनुभयो होइन। एकदम धेरै थ्याङ्क यू दादा। र त्यही हो कस्तो त्यो एक किसिम कस्तो फिल आएको क्या उहाँलाई, मैले त्यही देखेर चाहिँ म छक्क परिरहेको छु कि कस्तो त्यो भिडियोमा पनि देख्छु नि जस्तो समीक्षाले नरेशलाई हेर्दाखेरिको त्यो हुन्छ नि त्यो मुभमेन्टहरू नै यस्तो राम्रो छ नि जति तारिफ गर्न पनि सक्दिनँ मैले। साँच्चैकै भनेको अगाडि भएर मात्र भने होइन, साँच्चैकै भनेको साँच्चैकै राम्रो छ समीक्षा। जस्तो नाइ नभन्नु ल 5 मा पनि तपाईँले गीत गाउनु भएको थियो है, त्यो एक टुक्का गीत यतिखेर किन सुन्नु पर्यो भने हाम्रो धेरैजना दर्शक साथीहरूलाई चाहिँ ए यो बहिनीले पो गाएको हो त्यो गीत भन्ने परोस् भनेर एक टुक्का सुरु माने। ल म सम्झना चाहेँ हाम्रो बसन्त सापकोटा अङ्कलको लिरिक्स म्युजिक रहेको गीत फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर यो बालपनको उमेर केही छैन चिन्ता केही छैन पीडा खोला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी कसलाई मन पर्दैन र मेरो वानी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर यो बालपनको उमेर। ल सम्झिनु भयो उहाँ हुनुहुन्छ यो गीत गाउने मान्छे है। जस्तो समीक्षा अहिले अब युट्युबतिर पनि कमेन्टहरू हेरिरहनु भएको छ होइन, फेसबुकदेखि लिएर टिकटकमा कस्तो लाग्छ त्यो कमेन्टहरू हेर्दाखेरि? एकदम खुसी लाग्छ, नराम्रो कसैले पनि भन्नुभएको छैन, एकदम राम्रो रेस्पोन्सहरू आइरहेछ, खुसी लागिरहेछ। त्यसो धेरै खुसीको त अब सीमा नै नगर्नु। मलाई कस्तो खुसी किन लागिरहेछ थाहा छ नरेश? जस्तो मेक्समले सानो कहाँ छौ गाउँदाखेरि मेक्सम पनि यत्रै हुनुहुन्थ्यो, यहीँ उकाली ओह्रालीमा बसेर म यसरी उहाँसँग यसरी इन्टरभ्यू लिइरहेको थिएँ होइन। यो एउटा संयोग मिलेको छ क्या, किन भन्दा उकाली ओह्रालीमा मेरो पनि फर्स्ट इन्टरभ्यू थियो, मेक्समको पनि फर्स्ट इन्टरभ्यू थियो, रेडियो टेलिभिजन कतै पनि थिएन मेक्समसँग होइन, सानैदेखि कपाल पाल्ने र अहिले हेर्दा पनि कस्तो त्यो क्युट टाइपको लाग्छ क्या होइन। अनि त्यही संयोग ठ्याक्कै मेक्समको उमेर अहिले उनको उमेर पनि ठ्याक्कै सेम, गीत पनि त्यत्तिकै मन पराइदिनु भएको छ। त्यो कस्तो संयोग मिलेको के, मेक्सम पनि त्यति सानो हुँदाखेरि आवाजमा त्यो एक किसिमको बोल्डनेस थियो होइन। अब अहिले समीक्षालाई पनि होइन साँच्चै समीक्षाले गाएको हो र जस्तो पनि त्यो एक किसिमको हामीलाई प्रत्यक्ष भेट्नेर लाग्ने होइन। तर खुसी लागेको छ उकाली ओह्राली यो मौका पाएको छ, यस्ता राम्रा राम्रा कलाकारहरूसँग यसरी कुराकानी गर्न पाएको छ है। यतिखेर हामी विश्रामतिर लाग्ने बेला भएको छ, फेरि पनि कुराकानी गर्छौँ र हाम्रो दर्शक साथीले पनि फोन गरिरहनु भएको छ भन्ने जानकारी पाएको छु। यतिखेर गीत सङ्गीततिर लागौँ, त्यसपछि दर्शक साथीसँग पनि हामी कुराकानी गर्छौँ, तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि भने यो मिठो गीत।
हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि स्वागत छ। छ्या कति छिटो समय गएको, मलाई दिक्कै लाग्यो। के गर्नु, कुराकानी गर्नै पुगेको छैन। हाम्रो दर्शक साथीसँग पनि कुराकानी गर्नु छ होइन, अनि नरेश र समीक्षासँग पनि कुराकानी गर्नै पुगेको छैन। बल्ल समीक्षा अलिकति हुन्छ नि, अघि नर्भस भइरहनु भएको थियो, बल्ल अब त मलाई डर लाग्छ छैन भन्दै हुनुहुन्थ्यो। अब चाहिँ समय सकिनुला है। यतिखेर कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार हजुर, नमस्कार। ओहो, नमस्कार नमस्कार दीपिकाजी, सन्चै हुनुहुन्छ? एकदम ठिक छ, हजुरलाई कस्तो छ? मलाई एकदम ठिक छ। अब आज म धेरै बोलिनँ तपाईँसँग है, तपाईँका प्रिय कलाकारहरूसँग तपाईँ कुरा गर्नुहोस् है। एकदमै नरेश र समीक्षालाई एकदम बधाई भन्न चाहन्छु। नमस्कार पनि छ। नमस्ते, थ्याङ्क यू सो मच दिपिका दिदी। के छ, सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। अनि हजुरहरूलाई के छ, तपाईँको त एकभन्दा एक यो मात्रै गीत होइन, हरेक गीत तपाईँका उत्कृष्ट छन् है। तपाईँको त्यो उज्यालो, त्यस्तै समीक्षा। साँच्चीकै अघि हाम्रो अनुसाथीले सोध्नुभयो, समीक्षा नै गएको हो धेरै युट्युबमा टेलिभिजन हेर्ने मान्छेले, त्यति सानी नानीले गएको हो, कस्तो मिठो स्वर पनि भन्नुहुन्छ, होइन होला पनि भन्नुहुन्छ। साँच्चीकै यो विश्वास गर्न गाह्रो, तर हामीले चाहिँ जो हामीले चिन्ने, मैले चाहिँ एकदम विश्वास गर्थेँ होइन। यस्तो राम्रो क्युट गाउने उहाँको यो नाइ नभन्नु, त्यसको पनि मैले हेरेको हो। ल 5 को चाहिँ नाइ नभन्नु ल 5 को पनि हेरेको हो। र त्यसै नरेश त अब एक भन्दा अर्को अर्को भन्दा अर्को प्रगतिको सिँढी चढ्दै जानुभएको। मैले सुरुमा भने बधाई छ। जुन गीत आए पनि उहाँको 101, अब आफै रियाज गर्ने, आफै त्यस्तो सङ्गीत भर्ने मान्छे। त्यो एउटा यो धरतीमा त्यो हुन्छ नि, सरस्वतीले बास गरेर सरस्वतीले जन्म दिनुभएको के उहाँहरू, जो नरेश हुनुहुन्छ, म्याक्सम हुनुहुन्छ होइन। त्यस्तै फेरि समीक्षा आउनुभयो, उहाँहरूलाई एकदम बधाई। अनि अझै राम्रो गर्नको लागि सबैजनालाई, नरेशजी अझै म्याक्समलाई धेरै शुभकामना मेरो छ भन्न चाहन्छु। कलाले नै हामीलाई परिवर्तन गराउँछ, कलाले नै यो ऊर्जा थप्छ शरीरमा, मनमा आत्मबल बढाउँछ। यो कला भनेको कुरा त संसारभरि जे छ यो कलामा छ कि अरू केहीमा छैन जस्तो लाग्छ मलाई। बाबा यति धेरै तारिफ भयो कि नरेशले थ्याङ्क यू भन्न पनि भ्याएको छैन। समीक्षाले पनि थ्याङ्क यू भन्दै हुनुहुन्छ। सुन्नु, तपाईँलाई एउटा प्रश्न सोध्छु। जस्तो तपाईँले गीत त पुरै सुनिसक्नु भएको छ होइन? हजुर हजुर। ल तपाईँलाई हुन सबै शब्द उत्कृष्ट छ, तैपनि तपाईँलाई कुन चाहिँ टुक्काले एकदम धेरै मनमा गढ्यो ल भन्नुहोस् तपाईँले। मलाई त अब कुन टुक्काले भन्नु होइन, म यो टुक्काले भन्ने यतिखेर सकिनँ कि एकदम। यो जुन अहिलेको छ नि नजाऊ माया, यो गीत त हरेक टुक्कामा त्यस्तो गरेको छ कि त्यति मनमा धेरै छ कि भनेर बयान गरेर साध्य छैन कि। जो म्याक्समजीको त्यो हात त्यस्तो चल्ने, त्यो ऊर्जा, त्यो चाहिँ सोच्न सक्ने शक्ति होइन, कसरी बयान गरौँ कि त्यो प्रशंसा गर्ने, अझ हामीले जति प्रशंसा गर्ने कमी हुन्छ कि। थ्याङ्क यू सो मच दिदी। यो सबै हजुरहरूको आशीर्वाद, माया, साथ सपोर्टले गर्दाखेरि मलाई झन् ऊर्जा थपिन्छ होइन। हजुरहरूको साथ सपोर्ट, आशीर्वादले नै म अझ योभन्दा उत्कृष्ट सिर्जना ल्याउन सकु भनेर अघि बढ्ने हिम्मत आउँछ होइन। सायदै हजुरहरूले हेला गरिदिएको भए सायदै म यसरी उकाली ओह्रालीमा हजुरहरूको सामु गीत सङ्गीत नै हुन्थेन होला होइन। हजुरहरूको आशीर्वादले गर्दा नै छु। एकदमै शुभकामना छ। अझै तपाईँका यी साथ, यो हाम्रो साथ तपाईँहरूलाई छ र तपाईँका यी हातहरू, ती मनहरू होइन अझै अगाडि बढुन्। धेरै धेरै शुभकामना। आगामी दिनको अझै प्रगतिको शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच दिदी। धेरै धेरै धन्यवाद छ दिपिकाजी, फोन गरिदिनु भयो। जस नेपाली लोकगीत सङ्गीतलाई, नेपाली कलाकारलाई माया गर्नुहुन्छ, यसको लागि मुरी मुरी धन्यवाद है त। हजुरलाई पनि धेरै धन्यवाद भन्दै छुटे। नमस्कार। नमस्कार। दिपिकाजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। र यसो मैले घडीतिर पनि हेरेँ, समय पनि सकिन लागिसकेको छ। अर्को साथीहरू पनि फोन गरिरहनु भएको छ, के गर्ने दिदी भनेर मलाई रूपाले भन्दै हुनुहुन्छ होइन। एकछिन हाम्रो नरेश र समीक्षासँग कुराकानी गर्नै पाएको छैन। आज उकाली ओह्रालीमा हामी यसरी प्रत्यक्ष लाइभ छौँ। अब समीक्षाले पहिलोपटक हो यसरी लाइभमा भनिरहनु भएको छ। यतिखेर कस्तो लाग्यो? यतिखेर चाहिँ एकदम नर्भस भइरहेको छु कि अझै पनि तपाईँ चाहिँ एकदम हुन्छ नि, अझै खुल्न सक्नु भएको छैन? नै, अलि कस्तो भइरहेछ। यस्तै हुन्छ, कस्तो हुन्छ कहिलेकाहीँ, पहिलोपटक यस्तै हुन्छ। हजुर, पहिलोपटक भएर हो। फर्स्ट टाइम मैले इन्टरभ्यू दिँदा फेरि नि यस्तै हुन्थ्यो कि बोल्न नसक्ने। अनि त्यही हो, अहिले तर के गर्नु, तपाईँ बोल्नै पर्दैन, तपाईँको गीतले धेरै कुरा बोलिसकेको छ होइन। र अब हामी लगभग अन्त्यतिर पनि छौँ होइन। धेरै दर्शक साथीहरूले माया गरिरहनु भएको छ। लगभग 10-12 दिनमा 32 लाख भन्दा बढी भ्युज भइसकेको छ युट्युबमा होइन। छोटो समयमा धेरै माया पाइरहनु भएको छ। आफ्नो दर्शक साथीलाई के भन्न चाहनुहुन्छ यति बेला? यहाँहरूको साथ सपोर्ट, आशीर्वादले होइन जुन माया पाएको छु होइन, अझ योभन्दा भोलि कसरी
राम्रो गर्न सक्छु भनेर एउटा हिम्मत जोस आइरहेको छ होइन। योभन्दा राम्रो क्रिएसन हजुरहरूको माझमा ल्याउन सकु यहाँहरूको आशीर्वाद चाहिन्छ मलाई। आजभन्दा भोलि कसरी राम्रो गर्न सक्छु र भोलिभन्दा पर्सि कसरी राम्रो गर्न सक्छु भनेर अघि बढिरहेको छु। जानेको त्यति केही पनि छैन। म जहिले पनि प्र्याक्टिकलमा अलिकति आफूलाई धेरै फोकस गर्छु होइन। त्यो हुँदाखेरि अब बजार हेरेर तपाईँको दर्शक श्रोताहरूको माग हेरेर होइन, अब म क्रिएटर भएको हुनाले अब आफै गीत बनाउने भएको हुनाले त्यो किसिमले अब कस्तो गीतहरू बजारमा चलिरहेको छ भनेर हेरिरहेको हुन्छु र म जहिले पनि एकदमै अपडेट हुन्छु हुन चाहिँ। म जस्तो अब समीक्षा बहिनी त्यसै गरेर नयाँ नयाँ आउने पनि कसले कस्तो गाइरहेछ, जस्तो म यहाँबाट घर गएँ भने कसको गीतहरू रिलिज भयो होइन, नयाँ नयाँ को प्रतिभा कतिको राम्रो ट्यालेन्ट छ भनेर हेरिरहेको हुन्छु होइन। म एकदम त्यो हुँदा पनि अब यो सायद यहाँहरूको मायाले गर्दा लगभग 10 वर्षदेखि नेपाली गीत सङ्गीतमा छु होइन। आजभन्दा भोलि अझ राम्रो गर्ने प्रयासमा छु। पक्कै पनि यहाँहरूको साथ सपोर्ट पायो भने अघि बढ्छ। पक्कै पनि पाउनुहुन्छ साथ सपोर्ट, किनभने देखिसकेको छ त्यो चाहिँ होइन। र यो गीतले पनि छोटो समयमा चर्चा पाए अनुसार अझै धेरै सफलता मिलोस् र छिट्टै करोड क्लबमा पुगोस् यो गीत पनि है। आरोधबाट शुभकामना छ। र अघि भर्खरै नरेशले भन्दाखेरि जस्तो समीक्षाको पनि गीतहरू हेरेँ मैले पनि, त्योभन्दा अगाडि चिन्जान थिएन तपाईँहरूको? थिएन चिन्जान, थिएन है, भेट्ने अवसर चाहिँ थिएन। मैले गीतहरू चाहिँ सबै सुनेको थिएँ। तपाईँको सिडी बजे सरको त्यो इन्टरभ्यू पनि मैले सबै हेरेँ। त्यो हेर्दाखेरि सानै लाग्यो कि, अनि फेरि फोटो हेर्छु अनि फेरि हाम्रो शिशिर भण्डारी सरसँग उहाँ अब अभिनय पनि गरेको होइन, त्यो भिडियोहरू पनि हेरेँ सबै। अनि फेरि ठुलो देख्छु होइन, अलिकति कन्फ्युजमा सबै चिजहरू हेरिसकेपछि अब पोखराको भावनाले अनि लोकगीत तिज गीत पनि हेरेँ एउटा गीत होइन, सबै अध्ययन गरिसकेपछि पक्कै पनि गाउन सक्नुहुन्छ होला भन्ने थियो। अनि ठ्याक्क उहाँले रिक्वेस्ट पठाउनु भयो होइन। रिक्वेस्ट पठाएर है दादा के छ भनेपछि म एकदम कन्फ्युज भएँ कि यो साँच्चीकै समीक्षाकै आइडी हो र भन्ने पनि भयो। मैले सोधा पनि थिएँ होइन, यो साँच्चीकै समीक्षा हो र भनेर भनेपछि उनले भोइस म्यासेज पठाए होइन। पठाइसकेपछि ए रहेछ भनेर अनि त्यसपछि कुरा भयो के अरे एउटा गीत गरौँ न त भन्ने म आफैलाई अलिकति हिम्मत आयो। किन भन्दा अब नचिनेको भए अलिकति कन्फ्युज हुन्थ्यो कस्तो के हो होइन, अलिकति गाह्रो हुन्थ्यो नि त। अलिकति सहज वातावरण भयो एउटा नजिकको होइन। जस्तो के हुन्छ भने गीत सङ्गीतमै भएर पनि चिनेको र नचिनेको थोरै डिफ्रेन्ट त हुन्छ, काम गर्नमा अलिकति सहज भयो होइन। त्यसैले यसरी गरौँ न त भनेर म फेरि हरेक चिजहरू सोध्छु होइन। मैले गीत बनाउन बित्तिकै पनि उनलाई पठाएँ। अनि यो अलिकति भएन कि भनेपछि 2 दिनसम्म होल्ड गर्यो हामीले, गर्ने कि नगर्ने गर्ने कि नगर्ने होइन। त्यो भइसकेपछि फेरि भाइलाई पठाएँ। अनि सबैलाई म चाहिँ जहिले पनि सानो होस् ठुलो होस् उनको पनि मन हुन्छ, उनको पनि अब त्यो इच्छा हुन्छ नि त, उनलाई कस्तो लाग्छ सबैभन्दा त्यो पनि मुख्य कुरा हुन्छ। अनि त्यसरी हामी त्यसरी अघि बढ्नुभयो भनेपछि पहिला चिन्जान थिएन, यो गीतले झन् बढी चिन्जान गराए होइन। गाईको गीतहरू पनि मैले सुनिरहेको छु अनि त्यही भएर चाहिँ रिक्वेस्ट पठाउनु ए त्यो पनि क्लियर गरिदिए समीक्षाले। बुझ्यौँ हामीले अब चिनेको मान्छेलाई यति मिठो गीत गाउने सृजना गर्ने मान्छेलाई तपाईँले रिक्वेस्ट पठाउनु भयो र आज तपाईँहरूको सहकार्य यति सफल भएको छ। अब समीक्षा जाने बेला भएको छ होइन, अब नर्भस नभइकन होइन आफ्नो दर्शक साथीहरूलाई श्रोता साथीहरूलाई के भन्न मन लागेको छ, मनभरिको कुरा भन्दै हुन्छ। फर्स्टमा चाहिँ म दादालाई एकदम नरेश दादालाई एकदम धेरै थ्याङ्क्स दिन चाहन्छु, किनभने यति मिठो गीत मलाई गाउन दिनुभयो होइन। अनि त्यसपछि चाहिँ मेरो भगवान् रूपी दर्शकबिनहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। एकदम माया गरिदिनु भयो हाम्रो गीतलाई होइन। अनि मेरो अब आगामी गीतहरूलाई पनि एकदम धेरै माया गरिदिनु होला। अब चाहिँ पक्कै गर्नुहुन्छ, झन् बढी गर्नुहुन्छ हाम्रो दर्शक साथीहरूले। र म समीक्षालाई हेरिरहेको थिएँ नरेश, अब हामी छुट्टिने बेला भएछ। समीक्षा जतिखेर पनि यस्तो हुनुहुन्थ्यो क्या, अनि मैले ठ्याक्क भिजुअल सम्झेँ होइन। त्यो भिजुअलमा त्यो गीतमा छ नि म्युजिकमा त्यही मुभमेन्ट राम्रो मन पराएको थियो नि त, त्यही भएर चाहिँ हाम्रो समीक्षाको बानी नै यस्तो रहेछ कि गीतले बानी लगाएर होला होइन, त्यही भएर गीत सुट भयो होला। धेरै रमाइलो भयो, अझै धेरै कुरा गर्ने मन थियो। दर्शक साथीहरू कति हुनुहुन्छ फोनमा आइरहनु भएको छ तर कुरा गर्न पाइएन। तर केही छैन, फेरि हामी भेटघाट हुन्छ। कार्यक्रममा आइदिनु भयो, जुन रूपमा तपाईँहरूको यो सहकार्यले यति धेरै सफलता प्राप्त भएको छ र अझै धेरै मैले भने नि करोड क्लबमा छिट्टै पुगोस्, यही नै सफलताको शुभकामना छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। अनि त्यसै गरेर हाम्रो दिदीलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उकाली ओह्राली टिम सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोदेखिको दिनमा सङ्घर्षदेखि अब अहिले पनि सङ्घर्ष गरिरहेको छु होइन। जुन साथ सपोर्ट माया छ उकाली ओह्रालीको, इमेज टेलिभिजनको, यो
आत्मसात गर्दै भोलिको दिनमा पनि म जब कुनै गीत क्रिएसन गर्छु म फर्स्टमा उकाली ओह्रालीमा बजाउन पाएँ मेरो मनमै त्यो हुन्छ कि जस्तो अहिले पनि यो लकडाउन झ्याप्पै भइहाल्यो होइन मेरी छोरी बजाउँछ कि बजाउँछ म एकदम कन्फ्युज मलाई एकदम त्यो चिजमा एकदम टेन्सन छ कि होइन त्यो हुँदा पनि अब यति आत्मीयता छ होइन सधैँभरि यहाँहरूको आशीर्वाद माया साथ सपोर्ट सधैँभरि यस्तै पाइराखौँ र माया मारेर बजारमा लिएर आएको छु होइन यसमा करोड क्लबमा पुऱ्याउने दर्शक श्रोताहरूकै हात छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुर अब पनि हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ समीक्षालाई पनि धेरै धेरै धन्यवाद है जस कुराकानी भयो आज उहाँसँग प्रत्यक्ष र वास्तवमै एकदमै मिठो गीत मिठो सृजना तपाईँ माझ लिएर आउनु भएको छ नरेश खाती छेत्री अनि समीक्षा अधिकारीको आवाज रहेको छ भने नरेश आफैले सृजना गर्नुभएको छ र यो गीतलाई तपाईँले मन पराइरहनु भएको छ कति साथीहरूले हेर्न पाउनु भएको छैन कस्तो रहेछ गीत भनेर सोचिरहनु भएको छ भने युट्युबमा मजाले हेर्न सक्नुहुन्छ मेक्सअप नरेशको युट्युबबाट तपाईँले हेर्न सक्नुहुन्छ भने आज उहाँहरू दुईजनासँग कुराकानी पक्कै पनि रमाइलो भयो होला कार्यक्रम अवधिभर साथको लागि धेरै धेरै धन्यवाद लकडाउन अलिकति खुकुलो भएको छ तर त्यो भन्दैमा तपाईँ जथाभावी नहिँड्नु होला आवश्यक परे मात्र हिँड्नु होला है यो चाहिँ एकदमै अनुरोध छ किनभने समस्या भनेको हामी आफैले गर्दा निम्ति नै हो त्यही भएर आफू बचौँ अरूलाई पनि बचाउँ भन्दै हामी सबैजना कार्यक्रम उकाली ओह्रालीबाट बिदा माग्छौँ तपाईँ आफ्नो ख्याल राख्नुहोस् इमेज च्यानल हेर्दै गर्नुहोस् नमस्कार Thank you.